कास्केको पोखरामा आइतबार बिहान दुर्घटनाग्रस्त भएको यति एयरलाइन्सको जहाजमा सवार यात्रुको पहिचान खुलेको छ पोखरामा आज बिहान भएको यति एयरलाइन्सको दुर्घटनामा आठ जना विदेशी र छ जना शिशु रहेको खुलेको छ यति एयरलाइन्सका अनुसार दुर्घटना भएको उक्त विमानमा नेपाली यात्रुहरू किशान आचार्य निशान्त आचार्य शालिग्राम आचार्य सडकात अलिमिया पूर्णबहादुर गुरूङ जितेन्द्र बहादुर कुवर एलिना बन्ड्रो अनिसा बानिया थिए साथै श्लोक भट्ट निराज छन्त्याल आसिमा गुरूङ अनुसा गुरूङ बेलमान गुरूङ विजय कुमार गुरूङ जीवनकला गुरूङ माया गुरूङ लक्की गुरूङ शिवकुमार गुरूङ सीता गुरूङ यमुना गुरूङ यास्मिन गुरूङ रविन हमाल संजय जयसवाल सोनू जयसवाल रचना काफले पनि विमानमा सवार थिए निरा छन्थ्याल दोहोरी गायिका हुन् गायिका छन्थ्याल लाइव दोहोरीमा चलेकी कलाकार हुन् त्यसै उक्त विमानमा सीता कुमारी खड्का अनिल कुमार राजभार भगवती कुंवर अभिषेक कुशवाहा ओम माया गुरूङ सुषमा पाण्डे हरि परियार लक्ष्मी परियार रीता परियार अरूण पौडेल लक्ष्मी पौडेल प्रसिद्धी पौडेल त्रिभुवन पौडेल पोजन राणा सबिना रायमाझी राजन सापकोटा अनिल शाही संगीता शाही जमुना शर्मा विशाल शर्मा युवराज शर्मा मोहन श्रेष्ठ डाक्टर सोना दिवाकर बन्दना सुनार राजु सिंह ठकुरी चूर्ण थापा गणेश थापा र लभराज तिमिलसेना सवार थिए विमानमा सवार विदेशी नागरिकमा मेरो लभ आयुरी ल्यागिन विक्टर ल्यागिन जेनिथ सण्डरा पाला भेकिनो भिक्टोरिया अतुनिना इलिना बुन्डरो, रुअन कालुम क्रिक्टोन एलेक्जेन्डर आइरिडोरी थिए साथै शिशुहरूमा क्रिस परियार प्रसिद्धी पौडेल आयुधी शर्मा बेबी शर्मा थिए भने बाँकी दुईजना शिशुको नाम खुलेको छैन